म एउटा एकाडेमिक मान्छे हो, म एउटा राम्रो लयर हो। मैले त्यो टाइम आफ्नो क्लाइन्टलाई दिएँ भने म पैसा कमाउँछु। एकाडेमिक काम गरेँ मैले ग्लोबली इन्टरनेसनली म आफू स्थापित हुन्छु। मेरो जीवन त सधैँलाई त छैन नि, निश्चित वर्षलाई मात्रै, म सधैँ त बाँच्दिनँ नि। तर यो सब कुरा बुझेर म मुलुकको लागि दुखेर गरेको। तर कहिलेकाहीँ मलाई कस्तो लाग्छ भने वास्तवमा यो मुलुक बन्दैन कि जस्तो लाग्छ। किन डाक्टर साहब? किनकि प्रत्येक मान्छेमा स्वार्थ छ, प्रत्येक मान्छेलाई पद चाहिएको छ, प्रत्येक मान्छेलाई नेता हुनु छ। र कहिलेकाहीँ म निराश पनि भन्छु, तर मलाई चित्त दुख्छ। त्यही अदालत त्यहीँ गयो, न्याय पाइँदैन, न्याय बिक्रीमा छ। तपाईँ कहीँ पनि जानुहोस्, एउटा सन्तोष गर्ने ठाउँ छैन। कसरी हुन्छ कि म 2 पैसा कमाएर मात्रै म सन्तोष गर्न सक्छु? तर मलाई त बेला बेला कस्तो लाग्छ भने मैले किन यो गरिराखेको होला जस्तो लाग्छ। अनेस्टली मैले पाउनु केही पनि छैन, गुमाउनु मात्रै छ। म मन्त्री हुन, प्रधानमन्त्री हुन मैले यो काम गरेको छैन। म गोजीको पैसा खर्च गरेर काम गरिरहेको छु, मेरो आफ्नो टाइम खर्च गरिरहेको छु। सबभन्दा भ्यालुएबल त मेरो टाइम हो नि। नेपाल सरकारले अन्तर्राष्ट्रिय कानुन आकर्षित गर्नका लागि भारतसँग पहल गर्नु पर्यो नि। भारतले यदि अन्तर्राष्ट्रिय कानुनका आधारमा यो समस्या समाधान गर्न चाहँदैन भने त्यसरी अन्तर्राष्ट्रिय फोरमहरूमा यो कुरा उठाउन सकिन्छ। जनरल एसेम्ब्लीमा उठाउन सकिन्छ, सुरक्षा परिषदमा उठाउन सकिन्छ। त्यही कारणले अब हामी भोलि नै नेपालका लागि नेपाली भोलि 1 बजे नेपालको राष्ट्रिय मानव अधिकार आयोगमा जाँदैछ र हामी त्यहाँ गएर ज्ञापन पत्र दिँदैछौँ। र नेपाल सरकारको मानसिकता एउटा लघुतावास कस्तो छ भने भारतीयहरू रिसाउने पो हुन् कि हाम्रो सत्ता जाने पो हो कि भन्ने लघुतावास। त्योतिर हुँदाहुँदै अहिले नेसनल मिडियाहरूमा विज्ञापन दिएर भ्रम छर्न खोजिराखेका छन्। सित्तैमा आएको पैसा हो भनेर मुलुकको राष्ट्रियता र सार्वभौम सत्तालाई नै किन्न पाइन्छ र पैसाका आधारमा के हामी आफ्नो अस्तित्व नै बेच्न सक्छौँ र? एउटा विभाजित मानसिकता बोकेर मुलुक बन्छ र? सँगै बस्न नसक्नुपर्ने कारण के थियो? इन्टरभ्यू दिएर मात्रै परिवर्तन हुँदैन। परिवर्तनको लागि सम्पूर्ण शक्ति एक ठाउँमा आउनुपर्छ। म तपाईँलाई एउटा सिम्पल इक्जाम्पल भनौँ प्लिज। तपाईँले जिन म्यापिङ गर्नुभयो भने नि, अहिले जिन म्यापिङ गर्न सकिन्छ। तपाईँले जिन म्यापिङ गर्नु भने तपाईँको 13% अफ्रिकन भनेर आउँछ, 13% एसियन कुनै देशको भनेर आउँछ, 13% युरोपियन। हामी सबै एट द एन्ड अफ द डे हामी अफ्रिकन हौँ। अफ्रिकाबाट मानव जातिको उत्पत्ति भयो। कार्यक्रममा स्वागत छ। हजुर, यहाँलाई पनि धन्यवाद। डाक्टर साहब, म विषयवस्तुको उठान आज 2वटा विषयमा मात्र हामी केन्द्रित हुन्छौँ, राष्ट्रियताको विषयमा। खास गरी गत साउन 15 गते दार्चुलामा जयसिंह धामी बेपत्ता भए पछाडि त्यो समिति एउटा बन्यो। त्यो समितिले 3 पटकसम्म म्याद थप गरियो, तर रिपोर्ट अझै बुझाउन सकेको छैन। यो घटनाक्रमलाई अहिले के भनेर आयो भने भारतीय भूमिमा भएको भएर अनुसन्धान गर्न सकिएन भनेर अहिले आएर त्यसको समाचारहरू सार्वजनिक भएको छन्। छानबिन समितिले त्यही कारण देखाउँदै रिपोर्ट दिन सकेको छैन, प्रतिवेदन दिन सकेको छैन। यो घटनाक्रमलाई डाक्टर साहबले कसरी हेर्नु भएको छ? धन्यवाद। सबभन्दा पहिला त यो जब समिति बनाइयो, समिति बनाउँदा नै सरकारलाई के थाहा थियो भने महाकाली नदीको वारपार तुइन छ। त्यो तुइनको एउटा साइडमा भारत पर्छ, अर्को साइडमा नेपाल पर्छ र भारतीय पक्ष खास गरिकन बोर्डर सेक्युरिटी फोर्सले त्यो तुइन खुस्काएको कारणले जयसिंह धामीको एक किसिमको यो हत्या नै हत्या भएको हो। त्यो कुरा त सबै नेपाल सरकारलाई छानबिन समिति बनाएको बेलामा नै थाहा छ। र छानबिन समिति बनाएको बेला के पनि थाहा छ भने यो अध्ययन गर्दाखेरि नेपालको साइडमा मात्रै अध्ययन हुँदैन कि दुवै साइडमा अध्ययन गर्नुपर्छ भन्ने कुरा पनि थाहा छ। यदि भारतीय पक्षमा त्यो साइडमा भारतीय भूमिमा गएर अध्ययन गर्न सकिँदैन थियो भन्ने कुरा अहिले मात्रै थाहा भएको हो भने यो सरकार चाहिँ एक किसिमको निकम्बा सरकार हो। त्यति पनि ज्ञान, जानकारी र सूचना नभएको सरकार हो। कुनै पनि सामान्य एउटा मान्छेलाई बोधगम्य भएको विषय सरकारलाई बोधगम्य छैन, सरकारले जान्दैन भन्ने कुरा अपेक्षित हुँदैन। सरकारलाई हिजो यो समिति बनाउँदा पनि थाहा थियो, आज पनि थाहा छ र भोलि पनि थाहा हुन्छ। त्यही कारणले अहिले जुन किसिमको प्रतिवेदन आजका पत्रपत्रिकामा आएको छ कि भारतीय भूमिमा गएर छानबिन गर्न नसकेकोले कुनै तथ्य पत्ता लाग्न सकेन भनेर यो घटनालाई सामसुम पार्ने जुन किसिमको कसरत भइराखेको छ, यसले
भारतीय पक्षलाई जोगाउने, नेपाली नागरिकको जीवनमाथि खेलबाड गर्ने, त्यसको कुनै मूल्य र महत्त्व नै नदिने र सरकार चाहिँ भारतलाई रिझाएर आफू सत्तामा बस्ने, यो जुन किसिमको परिपञ्च मिलाइदिएछ, यो रिपोर्ट चाहिँ आर्टिफिसियल्ली बनावटी रूपमा यो रिपोर्ट तयार गरिँदैछ भन्ने कुरा हामीले बुझ्न सकिन्छ। किनभने यदि सरकारले चाहेको भए भारतीय पक्षको स्वीकृति लिएर पनि पारी जान सक्छ, त्यहाँ अध्ययन गर्न सक्छ, सोधखोज गर्न सक्छ। आवश्यक पर्दा सरकारले भारतीय पक्षलाई पनि संयुक्त रूपमा यो अध्ययन गरौँ भनेर भन्न सक्थ्यो। तर सुरुदेखि नै यो घटनाको सुरुदेखि नै साउन 15मा यो घटना घट्यो, त्योदेखि सरकारले भारतीय पक्षलाई एउटा पनि पत्रचार गरेको छैन, यो विषयमा ध्यानाकर्षण गरेको छैन, यो विषयमा भारतीय पक्षले जिम्मेवारी लिनुपर्छ भनेको छैन, यो विषयमा संयुक्त रूपमा अध्ययन गरौँ भनेको छैन। र अहिले जुन भारतबाट केही व्यक्तिहरू नेपालमा आएर जुन किसिमको उहाँहरूको प्रधानमन्त्रीसँग नजदिकी देखिन्छ, प्रधानमन्त्रीको श्रीमती आर्जु देउवासँग जुन किसिमको नजदिकी देखाइएको छ, मिडियामा आएको छ, यसले भारतीय पक्षलाई बचाउन नेपाल सरकार प्रवृत्त रूपमा डेलिबरेटली भारत सरकारलाई बचाउन लागेको देखिन्छ। किनकि यो घटना सानो घटना होइन, यो घटना भनेको अन्तर्राष्ट्रिय कानुनको ठुलो उल्लङ्घन हो। एउटा देशले अर्को देशको नागरिकलाई, निहत्था नागरिकलाई यसरी मार्न पाइँदैन र यो घटना अन्तर्राष्ट्रिय रूपमा उठ्ने हो भने भारतले धेरै ठुलो अन्तर्राष्ट्रिय रूपमा दबाव सृजना हुन्छ र एउटा शर्मनाक रूपमा भारतले लज्जित हुनुपर्ने अवस्था आउँछ। त्यही कारणले भारतीय पक्षहरू यो कुरालाई डिसमिस पार्न, दबाउन, सहज रूपमा यो विषयलाई विषयान्तर गर्न उनीहरूले खोजिराखेको देखिन्छ र त्यही कुरा अहिलेको यो प्रतिवेदनले त्यसलाई साथ दिएको देखिन्छ। डाक्टर साहब, अब यो जुन घटना घट्यो जस्तो त्यसमा चाहिँ गृह मन्त्रालयका सहसचिवको नेतृत्वमा एउटा समिति बन्यो, त्यो समितिले त्यो सहसचिवको नेतृत्वमा बनेको भएर त्यो समितिले प्रभावकारी काम गर्न नसकेको हो कि त्यहाँ कूटनीतिक तवरबाट पनि, किनभने अर्काको भूमिमा गएर अनुसन्धान गर्ने विषय अथवा त्यो क्राइम सिन चाहिँ उतापट्टि छ भने पनि होइन, अब त्यो उतैपट्टि गएर चाहिँ अनुसन्धान गर्नको लागि यो कानुनले के भन्छ, अनि त्यो अधिकार त्यो एउटा समितिलाई हुन्छ हुँदैन। त अनि अर्को एउटा के आएको छ भने जस्तो त्यहाँ पिथौरागढको चाहिँ भारतीय जिल्ला अधिकारीको चाहिँ डिस्ट्रिक्ट मेजिस्ट्रेटले चाहिँ के भनेका रहेछन् भने यो चाहिँ संलग्नता छैन एसएसपीको भनेर उनीहरूले गत भदौ 16मा साउन 16मा नै दार्चुला जिल्ला प्रशासन कार्यालयलाई चाहिँ पत्र लेखेको रहेछ। अब यो समिति त्यस पछाडि, त्योभन्दा पछाडि मात्रै पुग्यो। यो समिति आफैमा अधिकार प्राप्त भएर भारतीय पक्षसँग कुरा गर्न सक्ने ल्याकत राख्दो राख्दैन, त्यो यी कुराहरूले त्यसमा अर्थ राख्छ राख्दैन? अब जहाँसम्म यहाँले त्यो पिथौरागढको प्रशासकीय अधिकृतले प्रमुखले नेपालको दार्चुलाको प्रमुख जिल्ला अधिकारीलाई लेखेको पत्रको कुरा यहाँले जुन गर्नुभयो, यो विषयमा मलाई थाहा थिएन। तर यदि यो पत्र लेखिएको भए त्यो कुरा सञ्चार माध्यममा बाहिर आउनु पर्थ्यो, हामीले यो कुरा पढ्न पाएका छैनौँ। यदि त्यो कुरा पत्र लेखिएको हो भने त्यो सम्बन्धी समाचारहरू 15 गते घटना हुन्छ, 16 गते यो पत्र लेखिन्छ भने भारतीय पक्षको संलग्नता छैन भन्ने कुरा त तथ्यमा आधारित हुनु पर्यो नि। उहाँहरूले के अध्ययन गर्नुभयो त, कसरी अध्ययन गर्नुभयो त, के का आधारमा यो कुरा भन्नुभयो, त्यो कुरा त नेपाली पक्षले सोध्न सक्छ, बुझ्न पाउँछ, त्यो तथ्य देऊ भनेर त भन्न सक्नु पर्यो नि। तर किन भनिएन त? किन नेपाली पक्ष, नेपाली सरकार चुप लागेर बस्यो? किनभने यसमा गम्भीर रूपमा अन्तर्राष्ट्रिय कानुन आकर्षित हुन्छ। उदाहरणका लागि युनाइटेड नेसन्सको चार्टर नै आकर्षित हुन्छ। युएन चार्टरले कुनै पनि दुईटा देशको बिचको सम्बन्ध चाहिँ शान्तिपूर्ण रूपमा गरिनुपर्दछ, मित्रताका आधारमा गरिनुपर्दछ, एकअर्काप्रति आक्रामक शैलीमा गरिनु हुँदैन, आक्रमण गरिनु हुँदैन, एउटा देशले अर्को देशका नागरिकहरूलाई असुरक्षित बनाउनु हुँदैन भन्ने विषयमा युएन चार्टरका व्यवस्थाहरू छन्। अब एकातिर यो युएन चार्टरको द्विपक्षीय सम्बन्धको एउटा फ्रेन्डली रिलेसनको अगेन्स्टमा यो काम भएको छ भने अर्कोतिर युनाइटेड नेसन्सले अर्को 2625 रेजुलेसन भन्छ, युएन जनरल एसेम्ब्लीले त्यो रेजुलेसन जारी गरेको छ दुईटा देशहरू बिचको फ्रेन्डली रिलेसनको बारेमा। र त्यसले पनि के भन्छ भने अग्रेसन गर्न हुँदैन, शक्ति प्रयोग गर्न हुँदैन, बल प्रयोग गर्न हुँदैन भन्ने कुरा भन्छ। एउटा नेपाली नागरिक विदेशी नागरिकमाथि नेपालले भारतीय नागरिकहरूमाथि यस किसिमको
व्यवहार जस्तो धामीजीमाथि भयो, जयसिंह धामीमाथि भयो, त्यही व्यवहार नेपालले गर्न पाउँदैन कुनै पनि भारतीयमाथि। भने भारतीयले पनि कुनै पनि नेपालीमाथि यस किसिमको ज्यादती, यस किसिमको अमान्य व्यवहार, मानिस नै मार्ने किसिमको व्यवहार गर्न पाउँदैन। यो जनरल एसेम्ब्लीको रेजुलेसन 2625ले पनि रोक लगाएको विषय हो। त्यति मात्रै नभएर युनाइटेड नेसन्सले नै जनरल एसेम्ब्लीले विदेशीहरूको मानव अधिकारको विषयमा पनि निर्णय गरेको छ, रेजुलेसन जारी गरेको छ। र त्यो रेजुलेसनले पनि स्पष्ट रूपमा के व्यवस्था गर्छ भने आफ्नो देशमा बसेका विदेशी नागरिकहरूको मानव अधिकार हुन्छ र उनीहरूको मानव अधिकारको सुरक्षा गरिनुपर्दछ। मानव अधिकार भन्नसाथ जीवनको कुरा आउँछ, स्वतन्त्रताको कुरा आउँछ, आर्थिक अधिकारका कुराहरू आउँछन्। यी सबै पक्षहरूलाई मानव अधिकारले समेट्छ। त्यसले अर्को मुलुकको नागरिकलाई हठात रूपमा मार्ने, जसरी तुइन खुस्काइयो र नेपालमा आइसकेको नेपालको, किनकि महाकाली नदीलाई हेर्दाखेरि अहिले बोर्डर नदी भन्ने सेक्सन मानौँ बोर्डर नदी नै हो भने पनि नेपालको साइडमा आइसके पछाडि तुइन खुस्काएको कुरा त त्यहाँका स्थानीयहरूले गरेका छन्। हजुर, त्यहाँका व्यक्तिले जुन भनेका कुराहरू मिडियामा आएका छन् त्यस आधारमा आउँदाखेरि नेपाली साइडमा आइसके पछाडि मारिएको छ। अब यहाँनिर प्रश्न के आउँछ भने त्यो तुइन राख्नुको अर्थ के हो भने त्यहाँबाट त्यो तुइनबाट वारपार गर्न पाइने रहेछ भन्ने कुरा त प्रश्न छ। हजुर, वारपार गर्न नपाइने भए त तुइन राखिँदैन थियो। जब तुइन राख्नुको अर्थ के हुन्छ त्यो तुइनको प्रयोग गरेर वारपार गर्न पाइन्छ। अब वारपार गर्न पाइने हो भनेदेखि जब तुइन चढेर कुनै व्यक्ति गइराखेका छन्, एउटा खोला तरिराखेका छन्, त्यस्तो अवस्थामा तुइन फुस्काउनु भनेको अमानवीयकारी हो। UN चार्टरको अगेन्स्टमा छ, 2625 रेजुलेसनको अगेन्स्टमा छ र अर्को रेजुलेसन 1985 को जुन यो रेजुलेसन छ ह्युमन राइट्ससँग सम्बन्धित, त्यसलाई 40/144 रेजुलेसन भनिन्छ, त्यो रेजुलेसनको अगेन्स्टमा छ। र त्यति मात्रै नभएर यो मानव अधिकारसँग सम्बन्धित ICCPR सिभिल एन्ड पोलिटिकल राइट्स कभनेन्ट जुन भनिन्छ त्यसको पनि अगेन्स्टमा छ। भनिसके पछाडि यो कन्टेक्स्टमा भारतीय पक्षबाट भएको जुन काम छ त्यो चाहिँ तुइन नखुस्क्याइकन त्यो मान्छेको मृत्यु भएको छैन भन्ने कुरा त प्रष्ट छ। यस्तो अवस्थामा भारतीय पक्षले पत्र लेखे भन्दैमा त्यो कुरालाई हामीले सहज रूपमा स्वीकार्नुपर्ने र भारतीय पक्षमा गएर इन्भेस्टिगेसन हुन सक्दैन भन्ने कुरा एउटा गलत कुरा अर्थ्याउनु पर्ने गलत छ। किनकि कतिपय अवस्थामा नेपाली नागरिकहरू त्यहाँ जान पाउँछन् भने सरकारी पक्ष उनलाई रिक्वेस्ट गर्न सक्थ्यो, उनीहरूको स्वीकृति लिन सक्थ्यो, जानै नसक्ने भन्ने कुरै होइन। यो एउटा बनावटी कुरा हो। यसबाट के देखिन्छ भने नेपाली पक्ष चाहिँ नेपाली नागरिक, नेपाली सरकार चाहिँ नेपाली नागरिकको मानव अधिकारप्रति सचेत छैन, गम्भीर छैन। नागरिकको जीवन रक्षाको लागि यसले महत्त्वपूर्ण रूपमा काम गर्न सक्दैन, बरु आफ्नो सत्ता बचाउनको लागि नागरिकको जीवन जेसुकै होस्, मानिस मरे पनि मरुन्, भारतीयहरूले मारे पनि मारुन्, त्यो महत्त्वपूर्ण विषय र महत्त्वपूर्ण विषय भारतीयहरूलाई रिझाएर आफू सत्तामा बस्ने विषय चाहिँ महत्त्वपूर्ण बन्यो। यो चाहिँ ज्यादै दुःखदायी छ। डाक्टर साहब, अब यो विषय, यो घटनामा चाहिँ अन्तर्राष्ट्रिय कानुन नै आकर्षित हुन्छ पनि भन्नुभयो। अब यो किसिमको घटना एकदम ठुलो पनि भयो, तर सरकारले के गरिदियो भने 10 लाख रुपियाँ चाहिँ पीडित परिवारलाई दियो। पीडित परिवार बिचरा न लास भेटिन्छ न सास भेटिन्छ। अब यो बडो पीडामा चाहिँ त्यो जो पर्ने छ उनीहरूलाई चाहिँ नि पीडा भइरहेको छ। सरकारले यो कूटनीतिक निकायलाई सक्रिय गराउने अथवा अन्तर्राष्ट्रिय चाहिँ निकायहरूलाई लौन अब यसमा चाहिँ सहयोग भएन यदि भारतीय पक्षबाट भने पनि यो चाहिँ सहयोगहरू भएन, यसमा के गर्ने भनेर बोल्नको लागि पनि नसक्ने अवस्थाको राष्ट्रियतामा पुगेको हो सरकार। त्यही प्रश्न देखियो नि। किनभने सबभन्दा पहिला त त्यो घटना हुनासाथ नेपाल सरकारले भारतीय सरकारको ध्यान आकर्षित गर्नुपर्थ्यो, पत्रचार गर्नुपर्थ्यो र के भन्नुपर्थ्यो भने यो विषयमा हामीहरू गम्भीर रूपमा ध्यान आकर्षित भएको छ, यो अन्तर्राष्ट्रिय कानुनको विपरीत छ, यो एक किसिमको अग्रेसन, आक्रमण हो, एउटा निहत्था व्यक्तिलाई मार्ने कुरा। इभन जिनेभा कन्भेन्सनले पनि युद्धमा पनि हात उठाएको व्यक्तिलाई या हतियार नभएको व्यक्तिलाई मार्न पाइँदैन। यो युद्धको अवस्था पनि होइन, एउटा शान्तिपूर्ण रूपमा तुइन तरिराखेको एउटा त्यस्तो एउटा जोखिम मोलेर तुइन तरिराखेको व्यक्तिलाई त्यस्तो एउटा सङ्कटपूर्ण अवस्थामा तुइन फुस्काएर मार्ने भन्ने कुरा योभन्दा ठुलो अमानवीय कुरा र नेपालको सार्वभौमसत्ता र नेपाली नागरिकहरूप्रति भारतको कस्तो हेपा प्रवृत्ति रहेछ भन्ने कुरा प्रष्ट देखिन्छ। र यो विषयमा नै सरकारले भारतीय पक्षलाई एउटा पत्र लेख्न सकेन, संयुक्त रूपमा यसको स्टडी गरौँ भन्न सकेन
र डिप्लोमेटिक रूपमा चाल्नुपर्ने कदमहरू चाल्न सकेन र भारतीय पक्षलाई यो अन्तर्राष्ट्रिय कानुन तिमीहरूले उल्लङ्घन गर्यौ, त्यसको लागि सबभन्दा पहिला तिमीहरूले माफी माग्नुपर्छ। दोस्रो कुरो, अबदेखि यस्ता घटनाहरू दोहोरिँदैनन् भन्ने कुरा प्रतिबद्धता जनाउनुपर्छ। र तेस्रो कुरा, धामीजीको परिवारलाई, जयसिंह धामीजीको परिवारलाई उचित क्षतिपूर्ति, उसका बालबच्चा पढाउन सक्ने, उसको परिवार चल्न सक्ने र भोलि आर्थिक समस्याको कारणले शिक्षा, स्वास्थ्य, रोजगारी, खानपिनका समस्या नहुन् भनेर एउटा उचित क्षतिपूर्ति दिने व्यवस्था नेपाल सरकारले दिएको छ। तर त्यो यो सरकारले दिनुपर्ने हो कि घटना जसले गरायो त्यसले दिनुपर्ने हो? डाक्टर साहब, यसमा नि अनि यो नेपाल सरकारले 10 लाख रुपियाँ दिनु चाहिँ हास्यास्पद कुरो हो। किनभने पहिला त यसको दोष त भारतीय पक्षसँग छ, त्यो कुरा प्रष्ट रूपमा देखिएको छ। यस्तो अवस्थामा 10 लाख रुपियाँ कुनै क्षतिपूर्ति होइन, एउटा गम्भीर घटना हो। अब यो पहिले 10 लाख रुपियाँ दिइसके पछाडि त अब त्यसमा भोलि आउने रिपोर्ट जुन हुन्छ, रिपोर्टले चाहिँ अब भारतीय पक्ष नै दोषी देखियो भने पनि नेपाल त पीडित पक्ष भयो नि त, नेपाल सरकार त। अब पीडित पक्षले अनि पीडक पक्षलाई जानकारी नै नदिकन हतार हतार त्यो पैसा दिन चाहिँ किन अगाडि सरेको त? अनि यो के हो भने भारतीय पक्षलाई जोगाउन, जस्तो यसमा त त्यो सीमा सुरक्षा बलको जो व्यक्तिले त्यो तुइन खुस्काउने काम गरे, त्यहाँनिर CCTV क्यामेरा होला, उनीहरूले त सुरक्षाको लागि राखेका हुन्छन् नि, त्यो हेर्न सकिन्छ। त्यहाँ जो लोकल मानिसहरू छन् उनीहरूले भनेका कुराहरू आउन सक्छ। यी सबै कुरा त प्रमाण त सङ्कलन गर्नु पऱ्यो नि। त्यो नगरिकन भारतीय पक्षलाई सजिलो पार्ने, खास गरिकन नेपाल सरकारले त त्यस जुन सीमा सुरक्षा बल छ त्यसको यो तुइन फुस्काउने व्यक्तिलाई कानुनी दायरामा ल्याएर भारतीय सरकारलाई कारबाही गर भनेर भन्नु पर्थ्यो। यसमा मूलतः 3-4वटा कुराहरू प्रष्ट रूपमा आउनु पर्थ्यो। एउटा, त्यो व्यक्तिलाई SSB फोर्सको त्यो व्यक्तिलाई कारबाही गर्नु पर्थ्यो। दोस्रो कुरा, क्षतिपूर्ति दिनु पर्थ्यो, उचित क्षतिपूर्ति अन्तर्राष्ट्रिय रूपमा। यो 10 लाख कुनै क्षतिपूर्ति होइन र नेपाली पक्षले यो त सहायता हो, एउटा आपतमा गरिएको सहायता मात्रै, क्षतिपूर्ति होइन। तेस्रो कुरा, यस्ता घटना नदोहोरिउन् भनेर यसमा भारतीय पक्षको प्रतिबद्धता आउनु पर्थ्यो। र चौथो कुरा, भारतीय पक्षले माफी माग्नुपर्छ। किन एउटा नेपाली नागरिकको ज्यान अर्को देशको विदेशी नागरिकको ज्यानमाथि यसरी खेलबाड गर्न पाइँदैन, कुनै पनि मुलुकले गर्न पाउँदैन। डाक्टर साहब, अब यसमा नि जस्तो जो व्यक्तिले यदि साँच्चै तुइन खुस्काएको हो भने त माफी मागेको भरमा चाहिँ यो त अब फौजदारी कानुन नै आकर्षित भयो नि। त्यसमा भारतीय सरकारले नेपाली सरकारसँग माफी माग्ने, हजुर, तर जसले तुइन खुस्का त्यो व्यक्तिलाई त कारबाही गर्नुपर्छ। माफी मागेर मात्रै पुग्दैन, उनलाई कानुन बमोजिम उचित कारबाही गरिनु पर्दछ। त्यसको लागि एक्स्ट्राडिसन पनि हुनसक्छ र नेपालमै उनमाथि कारबाही पनि हुनसक्छ। नेपाल सरकारले भारतीय पक्षलाई एक्स्ट्राडिसन गर भनेर नेपालमा ल्याएर कारबाही गर्न सकिन्छ। त्यसमा त्यो अवस्था रहन्छ डाक्टर साहब, किनभने त्यो जस्तो नदीको बिचमा कुनै आपराधिक घटना भयो भने त्यो कुन देशले हेर्न सक्छ त्यस्तो हुँदा? अनि यसमा पीडित त नेपाली पक्ष हुन् नि त। नेपाली पक्ष पीडित भएको कारणले कि त भारतीय सरकारले हामी कारबाही गर्छौँ भनेर आश्वस्त बनाउनु पर्यो। आश्वस्त बनाउन सक्दैन भने एक्स्ट्राडिसन गर्नु पर्यो। त्यसको लागि पहल त दुईटा देशको बिचको सम्बन्धलाई अन्तर्राष्ट्रिय कानुनका आधारमा स्थापित गर्ने, व्यवस्थापन गर्ने पहल त नेपाल सरकारले लिनु पर्यो नि। त्यो पहलै गर्न नसक्ने। डाक्टर साहब, अब यसमा जो पीडित छ नि, पीडितले चाहिँ त्यहाँ लोकल पुलिसमा गएर, अब स्वाभाविक हो उनीहरू नजिकै छ भने त्यहाँ गएर दियो निवेदन। अब यो जुन अघि हामीले भन्यौँ, अब त्यो क्राइम सिनको हिसाबले अथवा त्यो हिसाबले उनीहरूले भारतमा गएर भारतीय पक्षलाई, अब त्यहाँ त सीमामा त फेरि वारपार चलिरहेको छ, यहाँ चाहिँ घटनाको छानबिन गराइपाउँ भनेर पीडित जो व्यक्तिका परिवार जुन छन् उनीहरूले निवेदन दिने र त्यसप्रति सुनवाई हुन सक्ने आधारहरू हुन्छ अथवा हुँदैन? होइन, यो चाहिँ व्यक्तिले गर्ने कुरा चाहिँ नेपाली एउटा व्यक्तिले, एउटा परिवारले, एउटा पीडितले भारतमा गएर निवेदन दिने कुरा हुनसक्छ। तर यो व्यक्तिगत सवाल होइन, यो व्यक्तिको बिचको रिलेसनको कुरा हो। यो दुईटा मुलुक बिचको रिलेसनको कुरा हो। एउटा भारतीय पक्षले, एउटा देशले अर्को देशको नागरिकलाई मारेको सवाल हो। यो एउटा देश र अर्को देशको बिचमा सम्बन्ध राख्ने अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घनको विषय हो। यो एउटा देशले अर्को देशको सार्वभौम सत्तामाथि गरेको धावाको कुरा हो। एउटा देशले अर्को देशको नागरिकको ज्यान लिएको, मानव अधिकारको उल्लङ्घन गरेको कुरा हो। यो सामान्य घटना होइन। त्यसैले ती परिवारले त्यहाँ गएर उजुरी दिँदा भइहाल्यो नि भनेर यो विषयलाई यति सजिलो,
यति सहज रूपमा पन्छाउने विषय बनाउन पाइँदैन। होइन, मैले त्यसरी भन्न खोजेँ होइन। जस्तो त्यहाँ त उनीहरूले लोकल पुलिसलाई निवेदन दिएको रहेछ दार्चुलामा। उनीहरूले चाहिँ के गर्दैछ भने लोकल पुलिसले हामी अनुसन्धानमा छौँ भनेछ। अब यत्रो मन्त्रालयकै सहसचिव गएको टिमले त निष्कर्ष निकाल्न सकेन, सरकारले बोलेन, त्यहाँको स्थानीय प्रहरीले त स्वाभाविकै छ त्यहाँ चाहिँ अब अपेक्षा गर्न सक्ने अहिलेसम्म देखिएन भने यो एउटा दिशा पनि हुन्छ कि पीडितले न्याय पाउने भन्न खोजेको मैले। अब यसमा चाहिँ सबभन्दा पहिला त एउटा के गर्न सकिन्छ भने प्रक्रियामा जाँदाखेरि त्यहाँको प्रहरीले अनुसन्धान गरेर मुद्दा नेपाली अदालतमा दायर गरेर नेपाली अदालतले एक्स्ट्राडिसनको लागि पत्रचार गरेर एक्स्ट्राडिसन गरेर ती व्यक्तिलाई नेपालमा ल्याएर कारबाही गर्ने एउटा कुरा हुन्छ। त्यसमा ठोस आधार त फेरि अहिलेसम्म देखिएन। त्यसैले योभन्दा पनि यसको सबभन्दा पहिलो कुरा के हो भने हामीले एउटा सामान्य मुद्दाको रूपमा यसलाई नहेरौँ न। पहिलो कुरा के भने भारत र नेपालको बिचको सम्बन्धको विषय हो यो। पहिलो कुरा हामीले यो अन्तर्राष्ट्रिय कानुनको विषय हो यो पहिलो। त्यो अन्तर्राष्ट्रिय कानुनको विषयमा मैले अघि पनि भने 4-5वटा महत्त्वपूर्ण अन्तर्राष्ट्रिय कानुनहरू यहाँनिर अप्लाई हुन्छन्। युएन चार्टर अप्लाई हुन्छ, युनिभर्सल डिक्लेरेसन अफ ह्युमन राइट्स यहाँ अप्लाई हुन्छ, ICCPR यहाँ अप्लाई हुन्छ, जिनेभा कन्भेन्सन यहाँ अप्लाई हुन्छ, यहाँ रेजोल्युसन 2625 अप्लाई हुन्छ, रेजोल्युसन 144 अप्लाई हुन्छ। यसरी 6-7वटा अन्तर्राष्ट्रिय कानुनहरू यो विषयमा आकर्षित हुन्छन्। ती अन्तर्राष्ट्रिय कानुनले दिएको संरक्षण र त्यो अधिकारको प्रयोग त नेपाल सरकारले गर्नु पर्यो नि। त्यो प्रयोग गर्नु भनेको के हो भने जो दोषी छन् त्यसको छानबिन गरेर भारतीय पक्षले कारबाही गर्ने। यसरी दोषीलाई कारबाही गरेपछि मात्रै अर्कोचोटिदेखि यस्ता घटनाहरू घट्दैनन्, किनकि कारबाही हुन्छ भन्ने कुरा बुझ्छन् नि। नत्र त भारतीय पक्षले सधैँ सीमामा हेपिरहने, किनकि योभन्दा अगाडि पनि यस्ता घटनाहरू घटेका छन्, सीमामा मान्छे मारिएका घटनाहरू छन्। त्यसले भारतीय पक्षले पनि त भारत एउटा ठुलो छिमेकी मुलुक, उसँग अन्तर्राष्ट्रिय कानुनलाई पालना गर्नुपर्ने र अन्तर्राष्ट्रिय कानुनका आधारमा सम्बन्ध र समस्याहरू समाधान गर्नुपर्ने उसको झन् बेसी जिम्मेवारी हुन्छ। त्यसले नेपाल सरकारले अन्तर्राष्ट्रिय कानुन आकर्षित गर्नका लागि भारतसँग पहल गर्नु पर्यो नि। भारतले यदि अन्तर्राष्ट्रिय कानुनका आधारमा यो समस्या समाधान गर्न चाहँदैन भने त्यसबाट अन्तर्राष्ट्रिय फोरमहरूमा यो कुरा उठाउन सकिन्छ। जनरल एसेम्ब्लीमा उठाउन सकिन्छ, सुरक्षा परिषदमा उठाउन सकिन्छ, युनाइटेड नेसन्सको मानवाधिकार आयोगमा उठाउन सकिन्छ। यस्ता विभिन्न ठाउँहरू छन् सरकारले गर्ने पर्ने पहलमा, भारतले नमानेमा। तर सरकारको पहलै कस्तो देखियो भने आफ्नो सत्ता बचाउन भारतीय पक्षलाई रिजाउने। त्यही कारणले अब हामी भोलि नै नेपालका लागि नेपाली भोलि 1 बजे नेपालको राष्ट्रिय मानवाधिकार आयोगमा जाँदैछ र हामी त्यहाँ गएर ज्ञापन पत्र दिँदैछौँ। र हामीले मूलतः नेपाल सरकारले गरेको जुन छानबिन छ यो छानबिन नै गलत रह्यो, तथ्यसम्म पनि सङ्कलन गर्न नसक्ने यो छानबिनको कुनै औचित्यता छैन। त्यसैले राष्ट्रिय मानव अधिकार आयोगले स्वतन्त्र व्यक्तिहरूलाई समेत साथमा लिएर र आवश्यक परे मानव अधिकारसँग सम्बन्धित अन्तर्राष्ट्रिय निकाय र व्यक्तित्वहरूलाई समेत साथमा लिएर यो विषयको निष्पक्ष र शान्तिपूर्ण रूपमा निष्पक्ष र स्वतन्त्र छानबिन गरोस् भनेर हामी भोलि 1 बजे मानव अधिकार आयोगमा जाँदैछौँ। र यसको लागि म तपाईँकै यो कार्यक्रम मार्फत हामीलाई साथ दिन चाहनुहुने अरू मित्रहरूलाई पनि भोलि 1 बजे राष्ट्रिय मानव अधिकार आयोगको कार्यालय पुलचोकमा आइदिनका लागि पनि म अनुरोध गर्न चाहन्छु। डाक्टर साहब, जस्तो अब यो सरकारले गरेन भन्ने कुरो डाक्टर साहबको भनाइबाट निक्लियो र अहिलेसम्म प्रतिवेदन पनि लिन नसक्नु भनेको त्यो हिसाबले र सरकारले कूटनीतिक पहल नगरेको हिसाबले त्यो पनि देखिन्छ। तर अब पीडित त जो पीडित छ वास्तवमा ऊ चाहिँ पीडामै छ। अब हिजोको दिनमा पनि द्वन्द्वले केही परिवर्तन ल्यायो होला, तर धेरै मानिसहरू जसलाई पीडा दिएको छ त्यो चाहिँ सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत चाहिँ टुङ्गाउने भनेको थियो। त्यहाँ उजुरी पनि प्रशस्तै उजुरी छन्, ती चाहिँ कार्यान्वयनमा गएको पनि देखिँदैन। इभन अहिले नेकपा माओवादीका अध्यक्षले नै म 5000 मान्छे त मैले मारेको भनेर सार्वजनिक रूपमा अभिव्यक्ति समेत दिए। अब यो घटनामा यस्ता चाहिँ घटनामा दोषी हुन्छन्, त्यस्तोमा जो ओरिजिनल पीडित हुन्छन् राज्य पक्षले हेरेन भने तिनीहरूले न्याय पाउने ठाउँ कहाँ हुन सक्छ? अब यो चाहिँ हाम्रो आन्तरिक द्वन्द्व निरूपणको विषय भयो। यो विषयमा छुट्टै कुराकानी गरौँला।
अहिलेको प्रसङ्ग र यो प्रसङ्गलाई जोड्दाखेरि यसले एउटा सार्थक सम्बन्ध राख्थेन। तर यहाँले प्रश्न सोधिहाल्नु भएकोले यदि हामीले आन्तरिक रूपमा यो समस्याको समाधान गर्न सकेनौँ भने यी विषयहरूलाई मानव अधिकारसँग सम्बन्धित अन्तर्राष्ट्रिय फोरमहरू छन्, ह्युमन राइट कमिसनहरू छन्, ह्युमन राइट कमिटीहरू छन्, युनाइटेड नेसन अन्तर्गत 9वटा कोर ट्रिटिजहरूको 9वटा ह्युमन राइट कमिटी छन् र ह्युमन राइट कमिसन पनि छ। त्यहाँ यी विषयहरू उठाउन सकिन्छ। UNHCRमा हाई कमिसनर अन ह्युमन राइट्समा यो कुरा उठाउन सकिन्छ। त्यसका छुट्टै प्रक्रियाहरू छन्, त्यो विषयमा छुट्टै छलफल गरौँला। त्यसो हो भने डाक्टर साहब यो यही घटनामा चाहिँ त्यसो हो भने यो जो पीडित छ हजुर त्यहाँ त घटनाको साक्षी पनि छन्, 2 जना अरू त छन् नि त त्यसमा। त्यो हिसाबले जो पीडित छ त्यो पीडितले अब न्याय पाउने आधार कहाँबाट कसरी हुन्छ त? अनि त्यही त यहाँ त सबभन्दा महत्त्वपूर्ण कुरै के रह्यो भने त्यहाँका लोकल मानिसहरू जसले यो घटनालाई देखेका छन्, बुझेका छन्, जानेका छन्, नजिकबाट हेरेका छन्, उनीहरूको भनाइ के छ भने त्यो तुइन चाहिँ खुस्काएर मारिएको हो भन्ने उनीहरूको भनाइ छ। यो तथ्य पनि नेपाल सरकार सङ्कलन गर्न सक्दैन, नसकेको नै नचाहेको मात्रै न लम्पसारवाद हो। यो भारतलाई अलिकति पनि ठेस पुग्ने, चोट पुग्ने, उसँग अलिकति पनि टसल हुने भयो भने हाम्रो सत्ता जान्छ भन्ने सत्ताग्रस्त मनोवृत्तिले आक्रान्त भएको यो सरकारले आफ्नै नागरिकको जीवन पनि रक्षा गर्न नसकेको। डाक्टर साहब अब यसमा त जस्तो सरकारले त्यहाँ अब सीमामा त धेरै अत्याचार पनि हुन्छ, त्यो अत्याचार हुने कुरोमा त भारतीय पक्ष पनि त जो दोषी हो उमाथि कारबाहीमा त उनीहरू त प्रतिबद्धै हुन्छन् नि। नेपाल सरकारले चाहिँ किन बोलिदिँदैन यस्तोमा? नेपाल सरकारको मानसिकता एउटा लघुताभास कस्तो छ भने भारतीयहरू रिसाउने पो हुन् कि, चिडिने पो हुन् कि, हाम्रो सत्ता जाने पो हो कि भन्ने लघुताभास। त्यो अन्तर्राष्ट्रिय कानुनको नलेजै छैन। यहाँ भएर पनि बुझपुचाइराखेको छन्। हामीसँग वास्तवमै भन्ने हो भनेदेखि इन्टरनेसनल लका विशेषज्ञ विज्ञहरू तयार गर्ने इन्स्टिट्युसनै हामीसँग छैन। हामी एकदमै एडहक रूपमा हाम्रा सरकारका काम कारबाहीहरू हुन्छन् र यो विषयमा त हामीले जति बेसी अन्तर्राष्ट्रिय कानुनका आधारमा सम्बन्धहरू परिचालन गर्छौँ, समस्याको समाधान गर्छौँ, त्यति बेसी सम्बन्ध प्रगाढ हुन्छ। किनकि यो समस्या भारतले पनि भारतीय सरकारको निर्देशनमा मारिया त होइन होला नि। त्यही कुरो मेरो प्रश्न। भारतीय सरकार पनि एउटा निरीह नेपाली नागरिकको ज्यान तुइन खुस्काएर मारियोस् भन्ने त चाहँदैन होला नि। भारतीय सरकार पनि यो हदको अन्तर्राष्ट्रिय बेइज्जती त लिन चाहँदैन नि। त्यसैले हामीले यस्ता विषयहरू उठायौँ भने यसले भारतीय सरकार पनि सचेत हुन्छ। उसले गलत काम गर्ने आफ्ना निकायका व्यक्तिहरूलाई पनि नियन्त्रणमा लिन्छ, आवश्यक कारबाही गर्छ। त्यसले के हुन्छ भने दुई देशबिचको सम्बन्ध सुध्रिन्छ। तर यो दिशामा सरकार जाँदै नजाने, सरकार चाहिँ एउटा लघुताभास, लम्पसरवादमा फस्ने, उसलाई सत्ताभन्दा प्यारो अरू केही पनि छैन। जे गरेर सत्ता बच्छ त्यही गर्न तयार। डाक्टर साहब, म अर्को प्रसङ्गमा जान्छु। यो एमसिसीसँग सम्बन्धित विषयमा यहाँहरू विरोधमा हुनुहुन्छ। राष्ट्रिय स्तरको एउटा टेलिभिजनमा एउटा विज्ञापन बजेको छ। त्यो विज्ञापनलाई लिएर चाहिँ असाध्यै धेरै आलोचनाहरू भएको छन्। अब उनीहरूको भनाइमा चाहिँ होइन, यो त पोजिटिभ कुराहरू त त्यहाँ चाहिँ जानकारी नै दिइएन, यसमा चाहिँ गलत कुराहरू मात्रै जनतालाई प्रचार प्रसार गरियो, त्यही भएर विज्ञापन मार्फत सुसूचित गर्न खोजिएको भनेको छ। डाक्टर साहबहरू विरोधमा हुनुहुन्थ्यो कि पोजिटिभ कुराहरू यहाँहरूले चाहिँ जनताहरूलाई नदिएको कारणले गर्दाखेरि विज्ञापन दिनपर्ने अवस्थामा पुगेको हो। सबभन्दा पहिला त एमसिसीको विषयमा अहिले 2-3वटा कामहरू भइरहेछन्। एउटा केही नेपालीहरूलाई प्रयोग गरेर अमेरिकामा बस्ने नेपालीहरू, नेपालमै बस्ने नेपालीहरूले केही कार्यक्रमहरू चलाएर विभिन्न नेपाली व्यक्तिहरूलाई त्यहाँ बोलाउने र उनीहरूले बोलेका कुरालाई गलत रूपमा प्रसार गर्ने काम गरिराखेका छन्। यो हदसम्मको निकृष्टतामा एमसिसीको डिफेन्स गर्न उनीहरू खोजिरहेका छन् भने अर्कोतिर हुँदाहुँदै अहिले नेसनल मिडियाहरूमा विज्ञापन दिएर भ्रम छर्न खोजिराखेका छन्। यसले के देखाउँछ भने एमसिसी कति डराएको छ। उनीहरू हामीले जसरी एमसिसीको विरोध गऱ्यौँ, जुन तर्कहरू हामीले अगाडि सार्यौँ, ती तर्कहरू कति भ्यालिड रहेछन्, हामीले कति ओजपूर्ण कुरा उठाएका रहेछौँ। त्यसैले उनीहरू चाहिँ डिफेन्सिभ पोजिसनमा पुगे। त्यसले के देखाउँछ भने हामीले भनेका कुराहरू चाहिँ सत्य छन् भन्ने कुरा देखाउँछौँ र हाम्रै भनाइहरूलाई पनि बङ्ग्याएर राख्ने काम गरिएको छ। यस किसिमको निकृष्टता बोकेको एमसिसी कति घातक छ भन्ने कुरो यहाँबाट पनि थाहा हुन्छ। त्यसले अहिले एमसिसीका जुन किसिमका गतिविधिहरू देखिन थालेका छन्, हामी छिटै रातमाटेमा गएर त्यहाँका स्थानीय नागरिकहरूसहित रातमाटेबाटै एमसिसीको विरोध गर्ने हामीले कार्यक्रम राखेका छौँ।
हामी छिटै रातमाटी पानी जान्छौँ र त्यहाँ जुन अहिले निर्माणहरू भइराखेको छ, विभिन्न ठाउँमा जग्गाहरू लिने काम भइरहेछ। एमसिसी संसदबाट पास हुनुपर्ने विषय भनेर भनिएको छ, तर एमसिसी संसदबाट पारित नगरिकन यसलाई कार्यान्वयन गर्ने काम गरिएको छ। र यो काम किन गरियो, कसरी गरियो, कसले गर्यो, मुलुकको राष्ट्रियता, मुलुकको स्वाधीनता, मुलुकको हितमा किन सरकारमा बस्ने व्यक्तिहरू, दल र दलका नेताहरू यति कमजोर बनेका हुन्? हो, उहाँहरूको एउटै मात्रै तर्क छ, ग्रान्ट दिएको हो नि, यो त सितैमा आएको पैसा हो। सितैमा आएको पैसा हो भनेर मुलुकको राष्ट्रियता र सार्वभौम सत्तालाई नै किन्न पाइन्छ र खेलबाड गर्न पाइन्छ र? विद्युत प्रसारण लाइनको लागि नेपालको सबैभन्दा ठुलो विशेषज्ञ निकाय भने त नेपाल विद्युत प्राधिकरण हो। त्यो पैसा नेपाल विद्युत प्राधिकरणलाई दिएको भए हुन्थ्यो नि, नेपाल विद्युत प्राधिकरणले पो गर्थ्यो त। अनि एमसिए नेपाल बनाउनु पर्ने र एमसिए नेपालले लागू गर्नुपर्ने त कुनै जरुरी छैन। फेरि अर्को कुरा, अहिले केही विशेषज्ञहरूले बोलिरहेका छन्, 1 किलोमिटर ट्रान्समिसन लाइन बनाउन कति पैसा लाग्छ नेपाल विद्युत प्राधिकरणलाई र यो प्रोजेक्टलाई कति पैसा लाग्छ भनेर तुलना गरिएको छ। नेपाल विद्युत प्राधिकरणलाई 4-5 करोड लाग्छ भने उसलाई 20 करोड लाग्छ। त्यसले यो कति महँगो छ भन्ने कुरो पनि आइराखेको छ। त्यसैले यो जुन किसिमको प्रोजेक्ट छ यसका थुप्रै घातक कुराहरू छन्। यो सार्वभौम सत्तामाथिकै यो हमला हो, यो नवउपनिवेशवादको एउटा प्रक्रिया हो। अमेरिकी कानुन र नीति निर्देशन नेपाल सरकारले मान्नुपर्ने जुन प्रावधान राखिएको छ, हाम्रो संविधानभन्दा पनि एमसिसी महत्त्वपूर्ण हुने, संविधानलाई पनि यसले ओभरटेक गर्ने जुन किसिमका प्रोभिजनहरू राखिएका छन्, अदालतको क्षेत्राधिकार लागू नहुने, त्यहाँ भएका अपराध लगायतको कुनै पनि क्रियाकलापमा नेपाली अदालत लागू नहुने, नेपाली सुरक्षा लागू नहुने जुन कुरा राखिएका छन्, यो पैसाका आधारमा के हामी आफ्नो अस्तित्व नै बेच्न सक्छौँ र? प्रश्न चाहिँ यो। डाक्टर साहब, अब त्यसो भने यो बनाउँदाखेरि 6वटा सरकारहरू आए एमसिसीको अहिलेसम्मको उसमा। अब अहिले जो दलहरू छन् ती दलहरूकै दोस्रो तहका नेताहरू अथवा कतिपय नेताहरू यसको विरोधमा यसो सार्वजनिक मिडियामा उनीहरूको अभिव्यक्ति सुन्दाखेरि त्यो पनि देखिन्छ। तर उनीहरू नै हिजो मन्त्री भएका बेलामा फेरि यी कामहरू पनि बढेको देखिन्छ। हो, यो आफैमा यसलाई किन विरोधाभासपूर्ण बनाइने काम भइरहेछ? मैले यहाँलाई अघि पनि निवेदन गरेँ, यी दलहरू र यसका नेताहरू यो 32 वर्षसम्म जसले सत्ता सञ्चालन गरे, उहाँहरूको एउटै मात्रै अभिष्ट, एउटै मात्रै उद्देश्य के हो भने सत्तामा बस्ने, सत्तामा जाने, सत्ताको दुरुपयोग गर्ने, भ्रष्टाचार गर्ने, पैसा कमाउने। त्योभन्दा अर्को कुनै कुरा देखिएन। त्यसैले उहाँहरू सत्तामा नहुँदाखेरि विरोध गरे जस्तो गर्नुहुन्छ, सत्तामा गएपछि आफै त्यही काम गर्नुहुन्छ। उहाँहरूको यो द्वैत चरित्रले नै यो मुलुकको राष्ट्रियतालाई कमजोर बनाएको छ। अब बेला के आएको छ भने यहाँहरू जस्ता मिडिया, हामी सबैले नेपाली नागरिकलाई के कुरा प्रश्न पार्नु पर्यो भने यो 32 वर्षसम्म शासन गरेर सत्तामा बसेका कसैबाट पनि अब यो मुलुकको राष्ट्रियता संरक्षण हुन सक्दैन। अब उहाँहरूलाई समूल रूपमा राजनीतिक रूपमा परास्त गर्न जरुरी छ र अब नयाँ शक्ति, नयाँ राजनीतिक विचार लिएर जुन नेपालका लागि नेपाली आएको छ त्यसलाई साथ दिन जरुरी छ। र अब यो मुलुकको भविष्य हामीले मात्रै बचाउन सक्छौँ। हामीले जुन विचार राखेका छौँ, जुन दृष्टिकोण अगाडि सारेका छौँ, त्यो मात्रै मुलुकको हितमा छ। फेरि त्यो किसिमको जनमत हामीले सिर्जना गर्न सक्यौँ भने मुलुक राइट डिरेक्सनमा जान्छ। अदरवाइज उहाँहरू यस्तै गतिविधि गर्नुहुन्छ, राष्ट्रियता विरोधी गतिविधि गर्नुहुन्छ, नागरिक विरोधी गतिविधि गर्नुहुन्छ। तपाईँ हामी बोल्नेछौँ, अन्तर्वार्ता दिन्छौँ, विरोध गर्छौँ, तर सत्ता परिवर्तन गर्न सकिएन भने हामी विरोध मात्रै गरिरहन्छौँ, सत्ता उहाँहरूले नै दुरुपयोग गरिरहनुहुन्छ। त्यसैले अबको टार्गेट भनेको उहाँलाई समूल रूपमा सत्ताबाट हटाउने नै हाम्रो उद्देश्य हो। अब त्यसको लागि त फेरि जनताबाटै अभिमत लिएर अनि त्यस पछाडि प्लान गर्नु पर्ला साहब। अब सरकार हो, सत्ता परिवर्तन त अब कि विद्रोहमा जानु पर्यो कि चुनाव मार्फतै गराउने होला। तर चुनावमा जाने बेलासम्ममा पनि अब अहिले पनि भनौँ न, अब हिजै पनि अर्को एउटा राजनीतिक दल चाहिँ जन्मियो, यहाँहरूकै जस्तो एजेन्डाहरू त्यसमा पनि देखिन्छ। फ्याक्टर भएको देखिन्छ कि पाटपाट छन्। हजुर, अब यो पाटपाट भिन्न भिन्न राजनीतिक दलहरूले उस्तै एजेन्डा तर भिन्न भिन्न रूपमा चाहिँ नि आउने राजनीतिक दलबाट कसरी चाहिँ नि त्यो एक्लै थुक्दा त सुकिहाल्छ भन्छन् नि त, सयले थुके पो नदी हुन्छ भन्छन्। यो कुरा के हो भने जस्तो भन्नुहोस्, मलाई यो विषयमा धेरै थाहा छैन, मैले हेरेको पनि छैन, तर मैले जति सुनेको छु हाम्रै जस्ता एजेन्डाहरू लिएर केही साथीहरू आउनु भएको छ भन्ने सुनेको छु। त्यो एक किसिमले राम्रै हो, किनकि
तिनै एजेन्डाहरूमा आवाज त विभिन्न ठाउँबाट उठ्यो नि, त्यो राम्रो प्रयास हो। तर सँगसँगै यदि एजेन्डा एउटै हो भनेदेखि किन एकै ठाउँमा आउन नसक्ने? उहाँहरू किन हामीसँग आउनु भएन? किन हामीसँग सल्लाह गर्नु भएन? किन हामीसँग छलफल गर्नु भएन? यसले के देखाउँछ भने यसभित्र दुईवटा कुराहरू छन्। या त उहाँहरूलाई पद चाहिएको थियो, त्यो चाहिएको थियो भने हामीलाई भने हुन्थ्यो, हामी पद दिइदिन्थ्यौँ, हामी छोडिदिन्थ्यौँ। तर उहाँहरूले एकचोटि पनि हामीसँग सल्लाह गर्नु भएन, तर हाम्रै एजेन्डा बोकेर हिँड्नुभयो। एकातिर पद लोलुपता देखिन्छ भने अर्कोतिर के देखिन्छ भने कुनै न कुनै रूपमा अहिले नेपालका लागि नेपाली जसरी मुलुकव्यापी रूपमा गइरहेछ र पिपुलहरूले विश्वास एउटा जागेको छ, त्यसलाई भत्काउनको लागि एउटा षड्यन्त्र पनि हुनसक्छ। किनकि जो व्यक्तिहरू त्यहाँ हुनुहुन्छ, मैले जति व्यक्तिहरू सुनेको छु, व्यक्तिहरू ठिकै व्यक्ति, मैले कतिपय मेरा साथीहरू नै त्यहाँ मैले देखिराखेको छु, उहाँहरूलाई मैले गलत भन्न मिल्दैन। तर घटनाले के देखायो भने त्यही एजेन्डा बोकेर यहाँ सँगै किन काम गर्न सकिएन? जस्तो डाक्टर रामप्रसाद उप्रेती जो नेपालका लागि नेपालीको केन्द्रीय समितिमा आफै आएर बस्नुभयो, हाम्रो मेडिकल विभागको प्रमुख भएर बस्नुभयो। अहिले पनि कुरा गर्दा म नेपालका लागि नेपालीमै छु भन्नुहुन्छ। हामीसँग कुरा गर्दा फेरि होइन म त छैन उहाँहरूकोमा, त्यो बसिदिएको हो पहिला भन्नुहुन्छ। बसिदिएको किन त? किन बसिदिएको? उहाँ जस्तो व्यक्ति त्यत्तिकै बसिदिएको भन्ने हुन्छ? हाम्रो मिटिङमा, केन्द्रीय समितिको मिटिङमा छलफल गरेर उहाँ बस्नु भएको छ, उहाँ म जिम्मेवारी लिन्छु भनेर लिनु भएको छ। अनि के भएन र उहाँ जानुभयो? के कुरा मिलेन त? त्यो त हामीलाई थाहा हुनु पऱ्यो होला नि, भन्नु पऱ्यो होला नि, हामीले के गल्ती गऱ्यौँ त? मलाई के पुगेन? मुलुकै बनाउनु थियो भने छुट्टा छुट्टै यत्र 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 संस्था बनाएर मुलुक बन्छ र? एउटा विभाजित मानसिकता बोकेर मुलुक बन्छ र? सँगै बस्न नसक्नुपर्ने कारण के थियो? त्यसले यसमा दुई तिनवटा प्रवृत्ति हुनसक्छ। एउटा प्रवृत्ति के हुनसक्छ भने हुन त एजेन्डाहरू धेरै ठाउँबाट उठ्नु राम्रो कुरा हो, मैले त्यसलाई त्यस किसिमले पोजिटिभ लिएको छु। तर एउटै शक्ति एकै ठाउँ नबसिकन परिवर्तन हुँदैन। एजेन्डा उठाएर मात्रै, कुरा गरेर मात्रै, इन्टरभ्यू दिएर मात्रै परिवर्तन हुँदैन। परिवर्तनको लागि सम्पूर्ण शक्ति एक ठाउँमा आउनुपर्छ। त्यो सम्पूर्ण शक्ति एक ठाउँमा आउनको लागि हामी त अलरेडी एक्जिस्टेन्समा छौँ नि, एउटा पोलिटिकल पार्टीको रूपमा छौँ नि। उहाँहरू हामीसँग किन नेगोसिएट गर्नु भएन? किन यो कुरा हामीलाई भन्नु भएन? हो, हामीसँग कुरा गरेर हाम्रा कुनै गल्ती, हाम्रा गल्ती रहेछ नि भन्ने भएको भएदेखि उहाँहरूले छुट्टै खोलाए भए हुन्थ्यो, हामीले उहाँहरूलाई अकोमोडेट गर्न नसके भए छुट्टै खोलाए भए हुन्थ्यो। यसले के देखाउँछ नि, या त उहाँहरू हामीलाई कमजोर बनाउनको लागि आउनु भएको छ। हामी कमजोर हुन सक्दैनौँ, हामी कमजोर हुँदैनौँ, किनकि हामी आज जन्मेका होइनौँ। हामी 3 वर्षसम्मको सडक सङ्घर्ष पछाडि हामी यहाँ आएका छौँ र हामी यो समूहमा कस्ता व्यक्ति छौँ भन्ने कुरा प्रष्ट छ। त्यसैले यदि हामीलाई कमजोर बनाउने उहाँहरूको उद्देश्य हो भने त्यो गलत उद्देश्य हो, त्यसलाई उहाँहरूले त्याग्नुपर्छ। होइन, एकजुट भएर जाने हो भने उहाँहरू हामीसँग आउनुपर्छ, उहाँहरूले हामीसँग नेगोसिएट गर्नुपर्छ। सक्ने सम्भावना डाक्टर रामप्रसाद उप्रेतीजी त हामीसँगै सहकार्य गरेको व्यक्ति हो। अब उहाँले किन हामीलाई छोड्नुभयो अहिलेसम्म हामीलाई जानकारी पनि दिनुभएको छैन। हामीसँगकै अन्तर्वार्तामा, हिजैको अन्तर्वार्तामा उहाँले म छैन, हिजो होइन अस्तिको अन्तर्वार्तामा म छैन भन्नुभएको छ। अनि त्यो कुरा त हामीलाई जानकारी दिनु पऱ्यो होला नि त। तपाईँ हामी जब सँगै काम गर्छौँ, सँगै काम गरेपछि त्यहाँबाट निस्किन पाइन्छ, छोड्न पाइन्छ, तर जानकारी दिनुपर्छ कि पर्दैन? त्यो मोरल ड्युटी हुन्छ कि हुँदैन? त्यो नैतिक कर्तव्य हुन्छ कि हुँदैन? म तपाईँहरूसँग यो कारणले बस्न सक्दिनँ, तपाईँहरूका यी कमी कमजोरी रहे, तपाईँहरूले सुधार्नु भएन, केही त भन्नु पऱ्यो होला नि त। यहाँ मेरो डिफ्रेन्स रह्यो भनेपछि यहाँहरूको जुन देशव्यापी रूपमा जन आधार उर्लदो गयो भन्ने हिसाबले त्यसलाई कमजोर बनाउने दिशामा आएको हो त यो? त्यति मात्रै होइन, मैले त्यति मात्रै भनेको होइन। मैले भने नि यसका 2-3वटा कुरा। एउटा भोइस रेज गर्ने कुरा राम्रो हो, तर अब भोइस रेज गरेर मात्रै नेपाली समाजको रूपान्तरण हुँदैन। परिवर्तनको लागि सबै एक ठाउँमा आउनुपर्छ। उहाँहरू आउन नसक्नु पछाडिको कारण के, त्यो कुरा भन्नु पऱ्यो होला नि। यहाँहरूले निम्ता गर्नुभएको थिएन त्यसमा हिजो कार्यक्रममा? कसैलाई? हामीलाई निम्ता थिएन, पार्टीलाई पनि थिएन। अनि यो त निम्ताको कुरा होइन नि। पहिला त अलरेडी यो एजेन्डा बोक्ने एउटा संस्था सङ्गठन अलरेडी छ, त्यो संस्था सङ्गठनमा किन आउन नसक्ने? फेरि उहाँ त हाम्रै मान्छे हो नि, यही पार्टीमा जोडिनु भएको मान्छे, र त्यहाँ भएका अरू केही मान्छेहरू छ भने हाम्रो नेगोसिएसन भइरहेकै थियो। अहिले पनि के भन्नुहुन्छ, होइन हाम्रो यो पार्टी होइन, हामी त तपाईँहरूसँगै आउने हो भन्नुहुन्छ केही मान्छेहरू। तर मिडियामा उहाँहरूको कुरा बुझिराखेको छैन। तर
अब मैले उहाँहरूलाई मेरो शुभकामना शुभेच्छा छ, राम्रो एजेन्डा उठाउनुहोस्, राम्रोसँग काम गर्नुहोस्। तर मुख्य कुरा के हो भने यो मुलुकमा साँच्चै परिवर्तन गर्ने हो, मुलुक दुखेको छ भने छुट्टा छुट्टै सङ्गठन बनाएर छुट्टा छुट्टै टुक्रा टुक्रामा विभाजित भएर कसैको पनि उद्देश्य पुरा हुन सक्दैन, मुलुक पराजित हुन्छ। तपाईँ त एकछिन हाइलाइटमा आउनुहोला, देखिनुहोला, त्यसले तपाईँको आफ्नो एउटा व्यक्तित्व त बढ्ला तर मुलुक चाहिँ पराजित हुन्छ। त्यसैले मेरो साथीहरूलाई अनुरोध के हो भने मुलुकको हितमा काम गर्ने हो भने तपाईँहरूले हामीसँग एकचोटि सल्लाह गर्नुपर्थ्यो, छलफल चाहिँ उहाँहरूलाई माफी गर्दैन। आजको 21st सेन्चुरीमा जातीय पहिचानको कुरा गर्ने, म तपाईँलाई एउटा सिम्पल इक्जाम्पल भनौँ प्लिज। तपाईँले जिन म्यापिङ गर्नुभयो भने नि, अहिले जिन म्यापिङ गर्न सकिन्छ। तपाईँले जिन म्यापिङ गर्नु भने तपाईँको 13% अफ्रिकन भनेर आउँछ, 13% एसियन कुनै देशको भनेर, 13% युरोपियन। हामी सबै एट द एन्ड अफ द डे हामी अफ्रिकन हौँ। अफ्रिकाबाट मानव जातिको उत्पत्ति भयो र हाम्रो सबैको जिन 99.9 मिल्छ। त्यसैले म फलानु जातको हुँ भन्ने कुरा चाहिँ त्यसले म्याटरै गर्दैन। तपाईँ जुनसुकै जात भन्ने कुरा महत्त्वपूर्ण नै, ह्युम्यानिटी, मानवता महत्त्वपूर्ण कुरा। वी अल आर अफ्रिकन, किनकि हाम्रो उत्पत्ति अफ्रिकाबाट भएको। यो 2500 वर्षको इतिहासमा खालि तिब्बतीहरूले स्लाइटली 0.025 आफ्नो जिनमा मोडिफाई गरेका छन्। उनीहरू कोल्ड टलरेन्ट, चिसोमा बस्न सक्ने जिन उनीहरूमा विकास भएको छ। हामीभन्दा अलिकति फरक 0.0025 त्यति मात्रै हो, अदरवाइज हामी सबै समान छौँ। यो साइन्टिफिक तथ्यलाई मात्रै तपाईँले हेर्नुभयो भने जातीय राज्यको कुरा कति गलत, कति घातक भन्ने कुरा बुझिन्छ। माने आइडेन्टिटीको कुरा आज क्राइसिसमा छ, बिलङ्गिङनेसको कुरा आज क्राइसिस। म मधेसी, म पहाडी, म फलानु, म यहाँ। हाम्रो धर्म, संस्कृति, परम्परा सखाप पारिएको छ। यो मुलुकलाई बुझिएन। यो मुलुक त दुनियाँको सबैभन्दा पहिलो फिलोसफी दिने मुलुक हो, दर्शन दिने मुलुक हो, दुनियाँका 5वटा धर्म दिने मुलुक हो, दुनियाँको सभ्यताको जननी हो। त्यस्तो मुलुकलाई बुझिएन। अनि हामीले के बुझ्यौँ? इसाईकरण चाहिँ आधुनिक, हाम्रो आफ्नै धर्म, सभ्यता, नलेज, हाम्रो ज्ञान चाहिँ काम नलाग्ने। हाम्रो राजनीति, किनकि राजनीति चाहिँ साह्रै उच्छृङ्खल भयो, पश्चिमाकरण भयो। राजनीतिलाई सिङ्गो रूपमा पश्चिमाकरण गरियो। त्यो मार्क्सवादको नाममा होस्, त्यो क्यापिटलिजमको नाममा होस्, पश्चिमाकरण गरियो। त्यसले हामी नेपालका लागि, नेपाली त्यही भएर हामी फरक रूपमा आयौँ। मौलिक राजनीतिक सिद्धान्त, यहाँ हाम्रै विविध थ्योरीका विचार, आदर्श, पृथ्वीनारायण शाहको विचार, पृथ्वीपथ, हामी त्यसमा आयौँ। यसबाट के देखिन्छ? आजको राष्ट्रियता बचाउनको लागि अब पृथ्वीपथ, मौलिक राजनीतिक चिन्तनभन्दा अर्को बाटो छैन। र हामीले जुन बाटो र विचार लिएका छौँ यसको सत्यता, यसको आवश्यकतामा प्रश्न छैन। त्यसले म सबै साथीहरूलाई, जो साथीहरू छुट्टा छुट्टै रूपमा सङ्गठन गरेर हामी त के नै गरिहाल्छौँ भन्ने सोच्नुभयो होला, त्यो गलत कुरा हो। त्यसरी गर्न सकिँदैन। कृपया मुलुकलाई ध्यानमा राख्नुहोस्, आवेशमा नआउनुहोस् र एकै ठाउँमा आउनुहोस्। र तपाईँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। आउनुहोस्, मिलेर काम गरौँ। तपाईँलाई कुनै पद चाहिन्छ भने हामी सबै पद दिन तयार छौँ। हामीलाई पद चाहिएको छैन। मलाई भोलि मन्त्री बन्नु पनि छैन, प्रधानमन्त्री बन्नु छ। मलाई यो मुलुक परिवर्तन गर्नु मात्रै छ। तर मलाई त बेला बेला कस्तो लाग्छ भने मैले किन यो गरिराखेको होला जस्तो लाग्छ। अनेस्टली मैले पाउनु केही पनि छैन, गुमाउनु मात्रै छ। तर मलाई दुःख छ कहानी मुलुक यो व्यक्तित्वलाई पनि सहने। म मन्त्री हुन, प्रधानमन्त्री हुन मैले यो काम गरेको छैन। म गोजीको पैसा खर्च गरेर काम गरिरहेको छु। मेरो आफ्नो टाइम खर्च गरिरहेको छु। सबभन्दा भ्यालुएबल त मेरो टाइम हो नि। त्यो टाइममा म आफ्नो एकाडेमिक काम गर्न सक्थेँ, 2 पैसा कमाउन सक्थेँ। मैले त अरूको पैसा लिएर त काम गरेको छैन नि। मेरो भ्यालुएबल टाइम, म एउटा एकाडेमिक मान्छे हो, म एउटा राम्रो लयर हो। मैले त्यो टाइम आफ्नो क्लाइन्टलाई दिएँ भने म पैसा कमाउँछु। एकाडेमिक काम गरेर मैले ग्लोबली, इन्टरनेसनली म आफू स्थापित हुन्छु। मेरो जीवन त सधैँलाई त छैन नि, निश्चित वर्षलाई मात्रै, म सधैँ त बाँच्दैन नि। तर यो सब कुरा बुझेर म मुलुकको लागि दुखेर गरेको। तर कहिलेकाहीँ मलाई कस्तो लाग्छ भने वास्तवमा यो मुलुक बन्दैन कि जस्तो लाग्छ। किन लाग्छ? किनकि प्रत्येक मान्छेमा स्वार्थ छ, प्रत्येक मान्छेलाई पद चाहिएको छ, प्रत्येक मान्छेलाई नेता हुनु छ। यो जुन प्रवृत्ति देखिएको छ यति घातक छ। यो घातक प्रवृत्तिलाई हामीले चिर्न सकेनौँ भने हामी कहीँ पनि पुग्दैनौँ।
र कहिलेकाहीँ म निराश पनि भन्छु, तर मलाई चित्त दुख्छ। त्यही अदालत त्यहीँ गयो, न्याय पाइँदैन, न्याय बिक्रीमा छ। तपाईँ कहीँ पनि जानुहोस्, एउटा सन्तोष गर्ने ठाउँ छैन। कसरी हुन्छ कि म 2 पैसा कमाएर मात्रै म सन्तोष गर्न सक्छु र सक्दिनँ? होइन, मुलुक बनाउनै पर्छ, यसको विरुद्ध लड्नै पर्छ। म प्रधानमन्त्री मन्त्री बन्न लडेको होइन, यो कुरा मैले धेरैचोटि भनेको छु। मैले यो मुलुक बचाउनलाई लडेको छु र म लड्छु, तर कहिलेकाहीँ निराशा पनि हुन्छ, त्यो कुरा स्वाभाविक हो। तर निराशाभित्र आशा हुन्छ भन्छन् नाग साहब। निराशाभित्र नै आशा हुन्छ, कालो बादलमा नै सिल्भर लाइनिङ हुन्छ नि। अब आगामी दिनमा त्यो अभियानले देखाउला डाक्टर साहब। समय दिनुभयो, म आभार व्यक्त गर्छु। हस्, यहाँलाई पनि धन्यवाद।